जापान सरकारबाट कोटेश्वर इन्टरनेसनल प्रोजेक्टको लागि प्रस्तावित चौबिस अर्ब उनपन्चास करोड जापानी एन्ड करिब एकतिस अर्ब दुई करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी मस्यौदा सम्झौतालाई अन्तिम रूप दिन जापान सरकारसँग वार्ता गर्न वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको छ अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा दुई हजार असी पुस मसान्तसम्म सङ्कलन भएको राजस्व अनुपातको आधारमा तेस्रो किस्ता र दुई हजार असी चैत मसान्तसम्म सङ्कलन राजस्व अनुपातको आधारमा अन्तिम किस्ता वित्तीय सामान्यकरण अनुदान प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने भन्ने पनि निर्णय भएको छ अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ धिदोपत्र बजार सञ्चालन गर्ने सङ्गठित संस्था सम्बन्धी अध्ययन गर्न नेपाल राष्ट्र ब्याङ्कका पूर्व डेपुटी गभर्नर श्री चिन्तामणी सेवाकोटीको समाजकोतामा तीन सदस्यीय अध्ययन समिति गठन गर्ने भन्ने पनि निर्णय भएको за त्यसै गरेर ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको प्रस्तावमा ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय तथा अन्तर्गतको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने भन्ने निर्णय छ र गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी सम्बन्धी विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ परराष्ट्र मन्त्रालयको प्रस्तावमा अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यको लागि नेपाली अवैतिक महावाणीदूत श्री दीपक कुमार खड्काले दस अक्टोबर दुई हजार तेइसदेखि लागू हुने गरी पेस गर्नुभएको राजीनामा स्वीकृत गर्ने भन्ने निर्णय भएको छ परराष्ट्र मन्त्रालयकै अर्को प्रस्ताव छ नेपाल सरकार र कतार सरकार बिच प्रस्तावित कुटनैतिक तालिम र शिक्षा सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा हस्ताक्षर गर्ने अख्तियारी परराष्ट्र मन्त्रालयलाई दिने भन्ने निर्णय भएको छ र परराष्ट्रकै अर्को प्रस्तावमा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद एनआरएनए आइसिसीको निर्वाचन लगायतका विषयमा परराष्ट्र मन्त्रालयमा प्राप्त उजुरी निवेदनहरू र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्वाचनको विवादको सम्बन्धमा र सङ्घको लेखा तथा काम कारवाही सम्बन्धमा छानबिन गरी पन्ध्र दिनभित्र प्रतिवेदन पेश गर्न महान्याधिवक्ताको कार्यालयका सह महान्याधिवक्ता श्री ध्रुव कुमार चौहानको समायोजकतामा परराष्ट्र मन्त्रालयका सहसचिव वरिष्ठ प्रहरी उपरीक्षक र उपसचिव लेखा सदस्य रहेको छानबिन समिति गठन गर्ने भन्ने पनि निर्णय भएको छ युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा राष्ट्रिय एन्टी डोपिङ एजेन्सीको संयोजक पदमा डाक्टर असीम भण्डारी छत्रकोट गाउँपालिका एक गुल्मीलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा भोटेकोसी एक जलविद्युत आयोजना नि विकास निर्माणको लागि भोटेकोसी गाउँपालिका वार्ड नम्बर एक तिन चार र पाँचको गौरी शङ्कर संरक्षण क्षेत्रको चार पोइन्ट पच्चिस हेक्टर जग्गा पच्चिस वर्षसम्म प्रयोग गर्न दिने तथा सो जग्गामा रहेका विभिन्न प्रजातिका सोह्रवटा रुख पोलहरू हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ वन तथा वातावरण मन्त्रालयकै प्रस्तावमा मनाङ मर्स्याङदी जलविद्युत आयोजनाको विकास निर्माणको लागि मनाङ जिल्लाको चामे गाउँपालिका वार्ड नम्बर एक दुई तिन र पाँच तथा नासो गाउँपालिका वार्ड नम्बर आठ र नौमा रहेको अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको राष्ट्रिय वनको तेत्तिस पोइन्ट सत्तालिस हेक्टर जग्गा पच्चिस वर्षसम्म प्रयोग गर्न दिन र सो जग्गामा रहेका विभिन्न प्रजातिका अठार सय पैँतिसवटा रुख पोलहरू हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ वन तथा वातावरण मन्त्रालयकै फेरि अर्को प्रस्ताव छ लिपिङ खोला जलविद्युत आयोजनाको प्रसारण लाइन आयोजनाको विकास निर्माणको लागि भोटेकोसी गाउँपालिका वार्ड नम्बर दुई तिन चार र पाँचमा रहेको गौरी संरक्षण क्षेत्रको चौध आठ सय एकासी हेक्टर जग्गा पच्चिस वर्षसम्म प्रयोग गर्न दिन तथा सो जग्गामा रहेका विभिन्न प्रजातिका चार सय एकहत्तरवटा रुख पोलहरू हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ वन मन्त्रालयकै अर्को प्रस्ताव छ रातो मसेन्द्रनाथ सेतो मसेन्द्रनाथ भैरवनाथ बिस्केट जात्राको धार्मिक कार्य रथ मर्मत सम्मानको लागि जम्मा सत्र सय अस्सी पोइन्ट सडसट्ठी घनफिट काठ गुठी संस्थानलाई उपलब्ध गराई वन उक्त वन पैदावारको रोयल्टी मिनाहा गर्ने भन्ने पनि निर्णय भएको छ वन तथा वातावरण मन्त्रालयकै अर्को पनि प्रस्ताव छ अलि धेरै प्रस्ताव छन् यसपटक वन मन्त्रालयका धनगढी उपमहानगरपालिका वार्ड नम्बर सात स्थित पटेला राष्ट्रिय वन क्षेत्रमा निर्माण हुने एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र तथा दिशाजन्य पदार्थ स प्रशोधन प्रणाली आयोजना निर्माणको लागि राष्ट्रिय वनको बाइस हेक्टर क्षेत्रफल प्रयोग गर्न दिने र सो वन क्षेत्रमा पर्ने विभिन्न प्रजातिका छब्बिस सय तिनवटा रुख पोल कटान गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ वन मन मन्त्रालयकै अर्को प्रस्तावमा पेरिस सम्झौताको दफा छ अन्तर्गत हुने कार्बन व्यापारको लागि निर्धारित राष्ट्रिय को, को रूपमा आ, काम गर्न वन तथा वातावरण मन्त्रालयलाई स्वीकृति दिने भन्ने निर्णय भएको छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा जग्गा प्राप्त गर्दा लाग्ने मुआब्जा लगायतका सबै खर्च सम्बन्धित स्थानीय तहले बेहोर्ने गरी चौरझारी नगरपालिका पालुङटार नगरपालिका परवा नगरपालिका सिस्ने गाउँपालिका गल्याङ नगरपालिका ललितपुर महानगरपालिका पुनर्वास नगरपालिका रेसुङ्गा नगरपालिका तानसेन नगरपालिका दुल्लु नगरपालिका र रोल्पा नगरपालिकालाई स्थानीय तहको परियोजनाको लागि जग्गा प्राप्त गर्न स्वीकृत प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा चलचित्र निर्माण प्रदर्शन तथा वितरण सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ र त्यसै गरेर विभिन्न सेवा समूह र उपसमूहका राजपत्री द्वितीय श्रेणीका अधिकृतहरूलाई बडुवा समितिको सिफारिस बमोजिम सम्बन्धित सेवा समूह र उपसमूहमा राजपत्र प्रथम श्रेणीको सहसचिव वा सरहको पदमा बडुवा नियुक्ति गरी पदस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ यो विभिन्न मन्त्रालयसँग सम्बन्धित ऊर्जासँग मामलासँग सम्बन्धित मन्त्रालय अन्तर्गतका कर्मचारीहरूको विषय थियो यो सम्म दुई हजार असी साल माघ बाइस गते सोमबारका दिन सोह्र बजे सङ्घीय संसद दुवै सदनको अधिवेशन आह्वान गर्न समाननीय राष्ट्रपति समस्या सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ हामीले निर्णय हिजै बाहिर सार्वजनिक पनि गरिसकेका छौँ